दर्शकवृन्द मङ्गोल आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग राजनीतिक विषयमा कुराकानी गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन 1 नम्बर प्रदेश सभाका सदस्य देवनारायण धिमालजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईलाई। धन्यवाद। जय मङ्गोल। आराम हुनुहुन्छ? आरामै। अहिले फिलहाल केमा व्यस्त हुनुहुन्छ? अहिले हामी अब चुनाव सके पश्चात अब अहिले फेरि जुन गाउँ गाउँ गएर हाम्रो मूलवासीहरूलाई एउटा सान्त्वना दिने कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा हामी अहिले व्यस्त छौँ। यो 2079 सालको स्थानीय तहको निर्वाचनमा तपाईँहरूले कहीँ कतैबाट पनि मत परिणाम अथवा नतिजा ल्याउन सक्नु भएन। यसको खास कारण चाहिँ के? मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिलेसम्म हामीले जुन गतिमा अघि लगिरहेका छौँ, योभन्दा अगाडिको चुनावमा हामीले जुन अहिले प्रतिशतले चाहिँ मतदान भोट पाएका थियौँ र त्यो हेर्दाखेरि चाहिँ हामीले धेरै नै ल्याएको हो। तर अहिले के छ भनेदेखि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ पछि पार्नको लागि यहाँनिर नेपालमा रहेको आर्यहरू मात्रै नभएर विदेशीको पनि हात रहेको चाहिँ अब त्यस्तो देखिएको छ। र उहाँहरूले जति सक्दो चाहिँ यहाँनिर चाहिँ रकम खर्च गरेर भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अघि आउनु नदिनु भन्ने जुन उनीहरूको एउटा चाहिँ मास्टर प्लान छ, त्यो मास्टर प्लान आधारमा चाहिँ हामीले रुचाएको ठाउँमा, हामीले जित्ने ठाउँमा पनि हामीले चाहिँ सफलता हासिल गर्न नसकेको। किनभनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनमा कुनै अहिले आर्थिकको चाहिँ कुनै एउटा योजना छैन, होइन, आर्थिक कहीँबाट आउने बाटो छैन। र नेपाल सरकारसँग चाहिँ अहिले धेरै र नेपाल सरकारमा रहेको जुन पार्टीहरू छ तिनीहरूसँग चाहिँ धेरै आर्थिक रहेको हुँदा त्यसले गर्दा तिनीहरूले चाहिँ अब आर्थिकै खन्याएर भए पनि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पछि पार्ने भन्ने जुन योजना थियो त्यो योजनामा उनीहरू सफल भयो, तर हामी चाहिँ विफल हुन पुग्यौँ। यो स्थानीय तहको निर्वाचनमा तपाईँले देशको विभिन्न स्थानबाट आफ्नो उम्मेदवारहरू उठाउनुभयो। फलस्वरूप जनताले ती अब एक खालको सम्मानजनक मत तपाईँहरूलाई पनि दिएका छन्। अब त्यो मतहरू पाइरहँदाखेरि तपाईँहरूको सङ्गठन चाहिँ स्थापना भएको 33 वर्ष भयो भन्नुहुन्छ तपाईँहरू। हालसम्म नजित्नुको मुख्य कारण चाहिँ के त? यस्तो हो, सङ्गठन स्थापना भएको चाहिँ 33 वर्ष भएको हो, होइन। तर निरन्तर रूपमा हामीले चाहिँ चुनाव लडेको त धेरै भएको छैन अहिले। जस्तो कि 18 वर्षसम्म त नेपालको न्यायालयले हामीलाई दर्ता, त्यो निर्वाचन आयोगले हामीलाई दर्ता नै दिएन। र त्यस विषयमा युक्तसँग डाक्टर गोपाल गुरुङले चाहिँ तपाईँको सर्वोच्चमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाउनुपर्छ भनेर उहाँले रिट पनि हाल्नुभयो, होइन। त्यो रिट पनि त्यहाँ चाहिँ राम्रो सुनाइ भएन, त्यो चाहिँ एउटा रद्दीको टोकरीमा चाहिँ फ्याँकेर बेरिट भयो भनेर चाहिँ फ्याँकिदिनु भयो। 18 वर्ष त हाम्रो त्यतिकै पनि गयो, होइन। त्यस पश्चात पनि हामीलाई धेरैचोटि 2065 साल चाहिँ तपाईँको माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसन जब दर्ता भएपछि मात्रै हामीले चाहिँ चुनाव लड्न सुरु गऱ्यौँ। तर चुनाव लड्दा पनि हामीलाई धेरै विघ्न बाधाहरू थियो त्यहाँनिर, होइन। कहिले चुनाव चिन्ह दिने, कहिले नदिने भन्ने कुरा त्यसले पनि अन्योलमा पऱ्यो। र हाम्रो जुन मतदाताहरू थियो, जनताहरू थियो, उहाँहरूले पनि अन्योलमा पर्नुभयो। कहिले चाहिँ हामीले स्वतन्त्रबाट लड्यौँ चुनाव, होइन, कहिले चाहिँ अब अहिले भर्खरै मात्र यो पहिलो यो 79 सालको चुनाव चाहिँ यसमा चाहिँ हामीले यो स्थानीय तहको चुनावमा चाहिँ कुखुराको भाले चुनाव चिन्ह लिएर लडेको चाहिँ पहिलोचोटि हो। तर पहिलोचोटिमा पनि धेरै राम्रो चाहिँ हामीलाई चाहिँ जनताले विश्वास गरेर दिनुभएको छ भोट। किनभनेदेखि अहिले यति साह्रो चलखेल भएको समयमा पनि हामीलाई चाहिँ सुपथ भोट चाहिँ उहाँले दिनुभएको छ, एउटा चाहिँ अमूल्य भोट दिनुभएको छ। यहाँ चाहिँ करोडौँमा नबिग्ने भोटहरू पनि चाहिँ हामीले आएको छ। जस्तो कि अहिलेसम्म चाहिँ हामीलाई त्यस्तो भोट प्राय अरू कुनै पार्टीहरूलाई चाहिँ आउँदैन होला, तर हामीलाई चाहिँ साथ जुन चाहिँ एउटा अहिले स्थानीय नगर स्तरमा चाहिँ 7वटा जुन मेयर उपमेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर सदस्य गरेर 7वटा चिन्हमा चाहिँ भालेमा चाहिँ भोट हालेर चाहिँ हामीले भोट दिनुभएको छ। त्यो एउटा सन्तोषजनक पनि हो। र हामीले भोट नजित्नुको कारण चाहिँ के भनेदेखि 20 वर्ष त नेपालमा त भोटै भएन, होइन। हुन त 33 वर्ष त हाम्रो यो नै भयो, होइन। त 20 वर्ष त नेपालमा त भोटै भएन। किनभने त्यति बेला चाहिँ कर्मचारीहरूले चलाए, नगरपालिकाहरू कर्मचारीले चलायो, होइन। माओवादी ल्यायो, माओवादी पनि त्यो चाहिँ कुनै परिवर्तनको लागि ल्याएको होइन, कुनै गरिबको उद्धार गर्छु भनेर ल्याएको होइन। त्यो पनि ज्ञानेन्द्र र प्रचण्ड मिलेर दरबारबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउनु भनेर ल्याएको त्यो पनि त्यो सङ्गठन हो, होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि हामी पछि पऱ्यौँ। र अहिले चुनावको अभ्यास गरेको त हामीले धेरै भएको छैन। 3 चोटि हामीले लगभग 3 चोटि चाहिँ स्वतन्त्रबाट लड्यौँ, होइन। 2 चोटि चाहिँ स्वतन्त्रबाट लड्यौँ। र यो चाहिँ तेस्रो चोटि हामीले स्थानीय चुनाव लडेको। यो चाहिँ यो चुनाव चिन्ह लिएर लडेको चाहिँ हामीले यो तेस्रो चोटि हो। भर्खर पहिलोचोटि हो चुनाव चिन्ह लिएर। र त्योभन्दा अगाडि चाहिँ हामीले 2 पल्ट चाहिँ स्वतन्त्रमा लड्यौँ। र त्यसले गर्दा पनि हामीलाई के छ भनेदेखि अहिलेसम्म यो
चाहिँ मुङ्गो नेसनल अर्गनाइजेसन रोक्नको लागि यहाँको चाहिँ शासकहरूदेखि लिएर राजनीतिज्ञदेखि लिएर सबैले चाहिँ मुङ्गो नेसनल अर्गनाइजेसनलाई रोक्नु भनेर चाहिँ यहाँ चाहिँ उनीहरूले एउटा जुन स्किम बनाएको छ त्यो स्किममा चाहिँ उनीहरू सफल भइरहेको छ। र पनि त्यस बावजुद पनि हाम्रा अब जुन न्यू जेनेरेसनका भाइ बहिनीहरू छ तिनीहरूले जुन अहिले बुझ्दैछ हाम्रो चाहिँ के छ भनेदेखि यो चाहिँ कुनै लडाइँ होइन, यो चाहिँ बुलेटको लडाइँ होइन, यो चाहिँ एउटा वैचारिक लडाइँ हो, यो चाहिँ भ्यालेटको लडाइँ हो। त्यसले गर्दाखेरि हामीले लोकतन्त्रमा चाहिँ यहाँ चाहिँ जित्ने भनेकै भोटबाट हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो जुन भोट प्रक्रिया छ, भोट प्रक्रिया भनेको पहिलोचोटि नै हामीले चाहिँ ठुलो भनौँ त दलहरू जसले कि अहिलेसम्म यहाँ नेपालमा चाहिँ 30 वर्षसम्म चाहिँ हकम चलाइरहेको छ होइन। चुनाव चिन्ह हेर्ने हो भने उनीहरूको चाहिँ अघि राख्ने र हाम्रो चुनाव चिन्ह धेरै पछि राखिदिने र चुनाव चिन्ह पनि यिनीहरूलाई विभेद गर्ने, त त्यहाँ झुक्याउने खालको चुनाव चिन्हहरू हाम्रो चुनाव चिन्हको छेउमा चाहिँ राखिदिने। त्यो गर्दा पनि हाम्रो चाहिँ मतदाताहरू चाहिँ धेरै झुकिएको छ र जहाँ चाहिँ लाउनु पर्ने भोट चाहिँ उनीहरूले अन्तर ठाउँ पनि लगाइदिएको छ। किनभनेदेखि यो एउटा त शिक्षाको कम्ती छ नेपालमा। तर योपालि फेरि के गर्यो भनेदेखि सरकारले चाहिँ जुन चाहिँ एउटा चाहिँ मतदाता शिक्षा भनेर एउटा उहाँले गाउँ गाउँ पठाउनुहुन्थ्यो त्यो पनि योपालि बन्देज गरियो। त्यो शिक्षा पनि त्यो मतदाताहरूलाई चाहिँ जुन पाउने अधिकार पनि त्यसबाट पनि वञ्चित गर्यो। र त्यसले गर्दा पनि हाम्रो चाहिँ मतदाताहरूले भोट लाउन चाहिँ कसरी लाउनुपर्छ, कहाँ लाउनुपर्छ भन्ने कुरा पनि थाहा भएन र त्यो शिक्षा पनि उनीहरूले योपालि चाहिँ बन्देज गर्दै थियो। त्यसले गर्दाखेरि मुङ्गो नेसनल अर्गनाइजेसन चाहिँ अलिकति पछि पर्यो। यो स्थानीय तहको निर्वाचनको समीक्षा गरिरहँदाखेरि गाउँघरका मान्छेहरूले त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खालि बाहुन क्षेत्रलाई गाली गर्छ, यिनीहरूले खालि मङ्गोलको कुरा मात्रै गर्छन्, एकल नस्लीय जातिवादी कुरा गर्छन्, त्यस कारणले गर्दाखेरि मङ्गोलले कहिले पनि जित्न सक्दैन भन्ने खालको कुराहरू सुनिन्छ नि। के भन्नुहुन्छ यसमा? त्यो त तिनीहरूको दिवा सपना हो होइन, जित्न सक्दैन भन्ने कुरा त दिवा सपना हो। किनभने यो जुन चाहिँ वैचारिक लडाइँ भन्ने कुरो चाहिँ एकैचोटि हुँदैन, छिटो पनि हुँदैन। किन वैचारिक भनेको चाहिँ सबैको मन जितेर विचार जितेर चाहिँ जित्ने चुनाव हो। तर यहाँ जुन चाहिँ एउटा आरोप आउँछ नि मुङ्गो नेसनल अर्गनाइजेसनले चाहिँ छेत्री बाहुनलाई गाली गर्यो भने, यो छेत्री बाहुनलाई चाहिँ हामीले गाली गरेको होइन। किनभनेदेखि अब जस्तो एउटा सपोज तपाईँको घरमा चाहिँ एउटा गाई छ है, गाईले चाहिँ कसैको बाली खाइदियो, त बाली खाइदियो गाईले, त भैँसीलाई त गाली गर्नु भएन, त गाईलाई नै भन्नु पऱ्यो यो गाईले खायो भैँसीले खायो त भन्नु त मिल्दैन। त्यसले गर्दाखेरि नेपालमा अहिले रहेको जुन चाहिँ राज्य सत्तामा रहेको छ त्यो चाहिँ को छ भन्दाखेरि यहाँको चाहिँ विदेशी चाहिँ आर्यहरू छ अहिले, जुन चाहिँ मङ्गोल र यो आर्य भन्ने चाहिँ दुईवटा रेस चाहिँ नेपालमा छ अहिले। त मङ्गोलहरू चाहिँ यहाँको भूमिपुत्र होइन, त्यो आर्यहरू चाहिँ यहाँको शरणार्थी हो। त्यसले गर्दाखेरि अहिले अब धेरै यसको चाहिँ धेरै लामो पृष्ठभूमिहरू छ होइन। अब त्यो त अब पछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ यो पृष्ठभूमि कसरी आयो, कसरी उनीहरूले चाहिँ राज्य सत्ता मङ्गोलको राज्य सत्ता हातमा लिएर चाहिँ अहिलेसम्म हामीले कसरी कजिरहेको छ भन्ने कुराहरू पनि छ त्यसमा। त यो पुरुषमा डाक्टर गोपाल गुरुङले चाहिँ अब हामीले हाम्रो लुटिएको अधिकार कसरी ल्याउने भन्दाखेरि राजतन्त्रमा पनि त्यो सम्भव थिएन ल्याउनु होइन। राजतन्त्रमा हामीले सक्यौँ, पञ्चायती कालमा पनि हामीले सक्यौँ होइन, धेरै बहुदलमा पनि हामीले सक्यौँ। त बहुदलमा पनि किन सक्यौँ भन्दाखेरि बहुदल आयो तर मुङ्गो नेसनल अर्गनाइजेसनको लागि आएन, सबै दलहरूको लागि आयो तर मुङ्गो नेसनल अर्गनाइजेसनको लागि चाहिँ आएन। किन आएन भन्दाखेरि बहुदलमा पनि जब चाहिँ 2046 सालमा बहुदल आयो, बहुदल आउँदाखेरि तपाईँको चाहिँ बजरङ्ग दल र शिवसेना जस्ता हिन्दूवादी दलहरूले चाहिँ दर्ता पायो र त्यति बेला पनि मुङ्गो नेसनल अर्गनाइजेसनलाई चाहिँ दर्ता दिएन र त्यति बेलाको चुनाव पनि हामीले स्वतन्त्रमा लड्नु पर्यो। त छेत्री बाहुनलाई हामीले यो कारणले चाहिँ हामीले चाहिँ छेत्री बाहुन भनेको, छेत्री बाहुन त उनीहरूले आफैले लेखेको छ। अहिले नेपालको संविधानको धारा 84 को उपधारा 2 मा के लेखेको छ भनेदेखि उनीहरूले खस आर्य भन्छ। खस आर्य भनेको चाहिँ के हो भन्दाखेरि खस आर्य भन्नाले चाहिँ यहाँको चाहिँ छेत्री के अरे छेत्री बाहुनदेखि लिएर दशनामी ठकुरी भनेर चाहिँ उनीहरूले उल्लेख गरेको छ है। त उनीहरूले आफै उल्लेख गरेको छ छेत्री बाहुन भनेर। त भन्दाखेरि छेत्री बाहुनले छेत्री बाहुन नभनेर चाहिँ हामीले चाहिँ के भन्ने त? त्यो पनि त हुनु, त्यसको कुनै विकल्प छैन। छेत्री बाहुन भन्दैमा गाली भन्यो भने त त्यो त गाली त होइन, त्यो उनीहरूको अलिकति बुझ्ने कन्सेप्ट चाहिँ अलिक कमजोरी भएको। मुङ्गो नेसनल अर्गनाइजेसन एउटा वैचारिक लडाइँ लड्ने चाहिँ सङ्गठन हो, किन गाली गर्छ? गाली गर्ने त कुनै यो पनि भएन, उनीहरूलाई यो के अरे कुनै आधारै छैन। त हामीले चाहिँ के भन्नु खोजेको भनेदेखि जो राज्य सत्तामा रहेको छ, राज्य सत्तामा रहेको को छ भन्दाखेरि अहिले छेत्री बाहुनहरू छ। त छेत्री बाहुनहरूलाई हामीले के भनिरहेको छ भने हामीले विभेद गर्नु हुँदैन, कसैलाई पनि उचनिच गर्नु हुँदैन
होइन, सबैको समान अधिकार हुनुपर्छ भन्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ। त यो कुरा भन्दाखेरि चाहिँ हामीले चाहिँ क्षेत्री बाहुनलाई चाहिँ गाली गरेको हुन्छ भनेदेखि त अधिकार माग्नु त जसलाई पनि स्वतन्त्र चाहिँ लोकतन्त्र सत्तामा त फेरि तपाईँहरूकै समुदायहरू जसलाई चाहिँ संविधानले चाहिँ अहिले आदिवासी जनजाति दलित भनिदिइरहेछ, यो बिचमा तपाईँले मूलवासी भनेर गरिरहेको सङ्घर्ष पनि आफ्नै ठाउँमा छ। संविधानकै अधिकारलाई टेकेर त तपाईँहरूको समुदायहरू पनि शासन सत्तामा त पुगेका छन् नि त। होइन, यस्तो छ, शासन सत्तामा पुगेछ तिनीहरू चाहिँ अब अहिलेसम्म क्याटेगोरीमा हेर्दा जनजाति आदिवासी भनेर गइरहेछन् होइन। त त्यो शीर्ष स्थानमा चाहिँ उनीहरू छैन, जहाँ चाहिँ संविधान लेख्नुपर्ने होइन, जसको चाहिँ सङ्गठनको अथवा पार्टीको चाहिँ जो चाहिँ अहिले चाहिँ सभापति भयो, अध्यक्ष भयो, त्यो ठाउँमा चाहिँ उनीहरू पुग्न पाएको छैन। र राष्ट्रपतिमा पनि चाहिँ तिनीहरू हुँदैन, किनभने तिनीहरू चाहिँ एउटा हली गोठालो जस्तो मात्रै हो क्या। उनीहरू चाहिँ हैसम्म हस्टे गर्ने, अलिकति कोही लड्नु आँट्यो भने काम थामिदिने मात्रै हो। त्यो जनजाति आदिवासी भन्नेहरू चाहिँ यिनीहरूको चाहिँ एउटा छुट्टै प्याराग्राफ छ, यिनीहरूको छुट्टै एउटा इतिहास छ जनजाति आदिवासी। त नेपालमा चाहिँ अहिलेसम्म 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ जनजाति आदिवासी किन बनाइयो होइन, त जनजाति आदिवासी बनाउँदा उनीहरूले के फाइदा छ, त जनजाति आदिवासी बनाउँदा यहाँको मूलवासीहरूलाई चाहिँ के बेफाइदा छ भन्ने कुराहरू यहाँ चाहिँ लामो प्रसङ्ग छ यसको होइन। जनजाति भनेको म त्यही तपाईँलाई एउटा छोटकरीमा बताउन चाहन्छु। जनजाति भनेको चाहिँ के देख्छ भने गोलोड पोलिसमा चाहिँ के बुझिन्छ भन्दाखेरि नोम्याड जिप्सी भन्छ अङ्ग्रेजीमा होइन। त्यसलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ जसको चाहिँ देश हुँदैन त्यसलाई चाहिँ नोम्याड जिप्सी भन्छ होइन, त्यसलाई चाहिँ जनजाति भन्छ। त आदिवासी भनेको कहीँबाट आएको, तर यहाँको उत्पत्ति होइन, यहाँ त उत्पत्तिसँग चाहिँ एउटा कुरा छ अहिले। त नेपालमा चाहिँ यहाँको चाहिँ दक्षिण एसियामा चाहिँ यहाँको मङ्गोलहरूको उत्पत्ति होइन, अफ्रिकामा चाहिँ तपाईँको निग्रोहरूको उत्पत्ति, ककसियसमा चाहिँ आर्यहरूको उत्पत्ति भन्ने कुराहरू चाहिँ अहिले आइरहेको छ विश्व पोलिटिक्समा त होइन, वर्ल्ड पोलिटिक्समा त त्यो आइरहेको छ। त्यसले गर्दाखेरि जनजाति आदिवासी भनेको चाहिँ उनीहरूले चाहिँ हामीलाई यहाँ चाहिँ मूलवासीलाई जनजाति आदिवासी बनाएर फेरि त्यो चाहिँ एउटा ट्याग भिराएर उनीहरूले एउटा प्रमाण बनाएर चाहिँ हामीलाई चाहिँ यहाँबाट चाहिँ बाहिर लखेट्ने र उनीहरू चाहिँ यहाँ यो देशको चाहिँ जो चाहिँ शरणार्थी छ आज सत्तामा बसेर तिनीहरू चाहिँ यो देशको चाहिँ मूलवासी भएर बस्ने भन्ने खालको जुन चाहिँ एउटा षड्यन्त्र बनाउँदैछ यो स्लो पोइजन हो, हाम्रो लागि चाहिँ स्लो पोइजन हो। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ र हाम्रा जुन चाहिँ सत्तामा बसेका छन् त्यो जनजाति आदिवासी भन्ने कुराहरू तिनीहरू चाहिँ सानो लालचको लागि एउटा आफ्नो परिवार पाल्नको लागि मात्रै तिनीहरू चाहिँ त्यहाँ अडिएको छ। तर हामीले त आफ्नो परिवार होइन, हामीले चाहिँ सिङ्गो 80% मूलवासी मङ्गोलको छोराछोरीहरूको उज्जवल भविष्यको लागि उनीहरू जो चाहिँ भोलि गएर यो देशबाट चाहिँ शरणार्थी भएर लखेडिँदैछ, जनजाति आदिवासी भनेर चाहिँ शरणार्थीको रूपमा चाहिँ उनीहरू लखेडिँदैछ, उनीहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लडाइँ लडिरहेको छ। यो लडाइँ सानसुने लडाइँ होइन, यो सानो लडाइँ होइन। काङ्ग्रेसले लडेको लडाइँ त कुर्सी र पैसाको लागि हो, माओवादीले लडेको चाहिँ कुर्सी र पैसाको लागि हो, त्यो त हामीले देखिरहेका छौँ होइन। अहिले राप्रपाले पनि लडिरहेको छ कुर्सीको पैसाको मात्रै चाहिँ राजनीति हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ यो चाहिँ एउटा अधिकारको लडाइँ हो, यो चाहिँ हाम्रो अधिकारको लडाइँ हो र हामीले गुमाएको अधिकार प्राप्तिको लडाइँ हो। त्यसले गर्दाखेरि यो पार्टी र हाम्रो सङ्गठन चाहिँ फरक छ। उनीहरूको चाहिँ खालि जति नै जे गरेर कुर्सी र पैसाको लागि लड्छन्, त हामी चाहिँ हाम्रो अधिकार र अस्तित्वको लागि लडिरहेछौँ। अहिले तपाईँले यो भनिरहँदाखेरि अब एमएनओको मुख्य एजेन्डा चाहिँ नेपालको मूलवासीहरू, तपाईँहरूको भाषामा मूलवासी समुदायहरू चाहिँ देशको राजनीतिको मूल प्रभावमा आउनुपर्छ भन्ने तपाईँहरूको एजेन्डा छ। अब यसको त अब तपाईँहरूको भावी योजना, तपाईँहरूको भावी राजनीतिक क्रियाकलापहरूले यसको भविष्य अवश्य नै देखाउने नै छ। अलिकति प्रसङ्ग बदलौँ, यो स्थानीय तहको निर्वाचनकै कुरा गर्दाखेरि देशको विभिन्न भूभागमा स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी दिए, उनीहरूले पनि भारी मत लिएर स्वतन्त्रकै रूपमा विजय प्राप्त गरे। यो विषयमा चाहिँ के राय छ तपाईँको? यो त यस्तो हो, स्वतन्त्र भनेर चाहिँ उनीहरूले जुन एउटा देखाउनु खोजिरहेछ, अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको जुन अहिले चाहिँ देशव्यापी रूपमा जुन प्रचार प्रसार छ होइन, जुन चाहिँ यहाँको मूलवासी मङ्गोलहरू अब हामी यो देशको मालिक हो, यो देशको भूमिपुत्र हो, अब हामीले यो देश हामीले चलाउनुपर्छ भनेर जुन एउटा आवाज उठाइरहेछ र जुन प्रकारले उनीहरूले चाहिँ उम्मेदवारी दिएर अगाडि आइरहेछ, हिजो चाहिँ उनीहरूले पार्टीको नाम सुन्न नचाहनेहरू होइन, त यो अधिकार के हो भन्ने कुरा थाहा नपाउनेहरू अब अधिकार थाहा पाइसकेको छ र अब यो देशमा चाहिँ मूलवासी मङ्गोलहरू जाग्दैछ होइन। अब यो देश चाहिँ मूलवासी मङ्गोलहरूले कब्जा गर्छ है भनेर थाहा पाएपछि उनीहरूले चाहिँ एउटा चाहिँ अब नभएदेखि त एमाले त्यत्रो ठुलो पार्टी भन्थ्यो, उनीहरू काङ्ग्रेस त्यत्रो ठुलो पार्टी भन्थ्यो, त उनीहरूबाटै जितेर जानुपर्ने। यत्रो के अरे 2900-3000 वर्ष चाहिँ उनीहरूले जितिरहेको ठाउँमा आज किन स्वतन्त्र ल्यायो भने, स्वतन्त्रबाट किन चाहिँ मान्छे पठाइरहेको छ भने त्यो उनीहरूको भित्री डिजाइन हो। त्यो पनि कसलाई भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पछि पार्नको लागि तिनीहरूले त्यो डिजाइन बनाएको छ। त्यो डिजाइनलाई
डिजाइन दिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ पछि पार्नको लागि यिनीहरूले स्वतन्त्र उम्मेदवारबाट अब पार्टीबाट नहुने रहेछ। अब पार्टीबाट ल्याउँदा त मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो सत्ता कब्जा गर्दैछ भन्ने कुरो उनीहरूले स्पष्ट रूपले थाहा छ। त्यसले गर्दाखेरि भित्री रूपमा चाहिँ उनीहरूले स्वतन्त्र भने पनि त्यसको पछि चाहिँ उनीहरूको चाहिँ कोही कसैको हात छ, त्यो भएर चाहिँ अहिले स्वतन्त्रहरूलाई अघि बढाइरहेको छ यिनीहरूले। यो चाहिँ यिनीहरूको एउटा कूटनीतिक हो, त्यो पनि मङ्गोल नेसनल अर्गनाइजेसनको लागि मात्रै हो। त्यो स्वतन्त्र चाहिँ काङ्ग्रेसको विपक्षमा ल्याएको होइन, एमालेको विपक्षमा पनि ल्याएको होइन, के अरे राप्रपाको विपक्षमा पनि होइन, माओवादीको विपक्षमा पनि होइन। यो ल्याउनु भनेको चाहिँ अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै पछि पार्नको लागि यो डिजाइन बनाएको छ। यो चाहिँ उनीहरूको पछिबाट चाहिँ उनीहरूको अर्कैको हात छ। तपाईँको भनाइअनुसार अहिले जो स्वतन्त्र भएर जितेका छन्, जनप्रतिनिधि बनेका छन्, उनीहरू पनि वास्तविक रूपमा स्वतन्त्र होइन, प्रचलित छन्, कसैबाट प्रचलित छन्। अब नेपालमा अहिलेको पछिल्लो घटनाक्रमहरूलाई हेरिरहँदाखेरि चाहिँ राजनीतिक दलहरूबाट विभिन्न वितृष्णा भएर होइन, विभिन्न व्यक्तिहरू पनि विभिन्न प्लेटफर्महरू चाहिँ छोडेर राजनीतिमा चाहिँ स्वतन्त्र रूपले कोही नयाँ राजनीतिक दल खोलेर आइरहेको देखिन्छ। यो बिचमा अब तपाईँहरूको एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको एजेन्डा बोकेर तपाईँहरू हिँड्नु भएको 33 वर्ष भइसक्यो। लोकतन्त्र त नेपालमा आइसक्यो, धर्मनिरपेक्ष प्रान्तीय सरकार पनि आइसक्यो, तपाईँहरूको एजेन्डा चाहिँ मुलुकभित्र आइसक्यो, तर तपाईँले जित हासिल गर्न सक्नु भएको छैन र नेपालमा चाहिँ अन्य नयाँ राजनीतिक दलहरू चाहिँ दिनानुदिन बढ्दो क्रममा छन्। यो बिचमा अब एमएनओले नेपाली जनसमुदायहरूलाई चाहिँ के भनेर नेपालको राज्य सत्तामा जानको निम्ति आगामी रणनीतिहरू चाहिँ के हुनेछन्? यो यस्तो छ, नेपालको राजनीति भनेको अब पहिला चाहिँ काङ्ग्रेस र कम्युनिस्टलाई राजनीति गर्न सजिलो भयो होइन। किन सजिलो भयो भन्दाखेरि काङ्ग्रेस भनेको धनीको पार्टी हो होइन, मण्डलीको पार्टी हो भन्ने कुरा बुझियो होइन त्यति बेला। अनि एमाले भनेको चाहिँ गरिबको पार्टी हो भन्ने कुरा बुझियो। त हाम्रो अहिले जुन हाम्रो मान्छेहरू छ, हाम्रो जनताहरू छ, उनीहरूको मानसिकतामा के छ भन्दाखेरि धनी र गरिब मात्रै देखिरहेको छ यहाँनिर। यहाँ अधिकार के हो, कुनमा कुन सङ्गठनमा बस्दा कुन पार्टीमा बस्दा अधिकार आफ्नो पाइन्छ भन्ने अधिकार उनीहरूलाई थाहा छैन क्या। उनीहरूले के थाहा छ, धनीको र गरिबको पार्टी हो। धनीलाई चाहिँ गरिबले चाहिँ जित्नुपर्छ, अनि गरिबले चाहिँ फेरि धनीलाई चाहिँ जित्नुपर्छ भन्ने यिनीहरूको एउटा जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट मात्रै छ क्या यिनीहरूको। यिनीहरूलाई अधिकार के हो भन्ने कुरा पनि थाहा छैन, म कहाँ छु भन्ने कुरा पनि थाहा छैन। किन थाहा छैन भन्दाखेरि हाम्रा जुन चाहिँ जिजु बराजुहरूले जुन 104 वर्ष राणा शासन चाहिँ उहाँहरूले खप्नु पर्यो होइन, त्यो डर उनीहरूलाई अझै पनि छ होइन। किनभने त्यति बेला चाहिँ कसैले पढ्यो भनेदेखि चाहिँ जिब्रो काटिदिने, कसैले सुन्यो भने चाहिँ कानमा चाहिँ तातो चाहिँ फलम पगालेर हालिदिने, त्यो डर बोकेर उनीहरूले अहिलेसम्म बसिरहेको छ क्या। त्यो रूढिवादी अहिलेसम्म चलिरहेको छ। र त्यसपछि आएर फेरि 30 वर्ष चाहिँ पञ्चायती व्यवस्था लाग्यो। त्यसमा पनि एउटा पुलिस भन्ने बित्तिकै गाउँमा छिर्ने बित्तिकै त्यहाँ पनि जनता डराउँथे। त त्यो डर अहिलेसम्म गइरहेको छैन। जुन अहिले जुन हाम्रो पुरानो अवस्था, जस्तो हाम्रो हजुरबुवाहरू हुनुहुन्छ, उहाँहरू अझै पनि गरिब र धनीको पार्टी भनेर मात्रै बसिरहेको, तर अधिकार के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। तर त्यसले गर्दाखेरि अहिले युगपुर समूह डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएको छ भनेदेखि हामीले अब हाम्रो अधिकार चाहिँ लिनुपर्छ, हाम्रो अधिकार खोज्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ खडा गरिदिनु भएको छ। त यो मङ्गोल नेसनल अर्गनाइजेसन अहिले चाहिँ त्यही माध्यममा, त्यही बाटोमा चाहिँ रहेर चाहिँ अहिले प्रत्येक घर घरमा गएर घर दैलो कार्य, अहिले हाम्रो एउटा अभियान पनि छ, गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने जुन अभियान छ, त्यो त्यहाँ गएर चाहिँ प्रशिक्षण दिएर हाम्रो अधिकार यो हो, हामी मङ्गोल हो, हामी यो कारणले मङ्गोल हो, हाम्रो उत्पत्ति यहाँ भएको हो, क्षेत्री बाहुनहरू चाहिँ यहाँको उत्पत्ति होइन, उनीहरू चाहिँ बाहिरको हो, त्यस कारणले उनीहरू चाहिँ शरणार्थी हो, यो देश चाहिँ हाम्रो हो भन्ने कुरा चाहिँ हाम्रो प्रशिक्षणबाट चाहिँ हाम्रो प्रत्येक कार्यकर्ताले गाउँ गाउँमा गएर चाहिँ अहिले सम्झाउँदैछ, बुझाउँदैछ। अहिले हामीले जुन स्थानीय चुनावमा एकदम भारी मत पाउनुको कारण पनि त्यही हो। किनभने हामीले जहाँ जहाँ पुग्यौँ त्यहाँ चाहिँ जहाँ जहाँ सम्झायौँ, जसले बुझ्यो उहाँहरूले चाहिँ हामीलाई भोट दिनुभयो। यो 2 वर्ष त हामीलाई कोरोनाले पनि हामीले काम गर्न दिएन, जुन चाहिँ एउटा महामारी आएको थियो, त्यो महामारीले पनि हामीले रोक्यो। हामीले जाने ठाउँमा पनि जान सकिनँ, प्रशिक्षण दिन सकिनँ, बुझाउन सकिनँ। तर अब जुन चाहिँ अहिलेको जुन हाम्रो यो गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भन्ने जुन एउटा अभियान छ, जुन प्रशिक्षण छ, त्यो प्रशिक्षण चाहिँ अब हामीले व्यापक रूपमा चाहिँ अघि लाँदैछौँ र अघि लगेपछि पक्कै पनि अब आउँदो चुनावमा चाहिँ हामी चाहिँ विजय हासिल गर्छौँ भन्ने चाहिँ हामीले आशा छ। यो निर्वाचन आयोगले पनि कार्तिकमा चाहिँ अब यो प्रदेश र सङ्घीय तहको निर्वाचन चाहिँ गराउने भनेर एक खालको सरकारलाई कार्तिकमा चाहिँ सम्पन्न गर्नुपर्ने भनेर चाहिँ भनिसकेको छ। यो बिचमा अब एमएनओले अबको यो आसन्न तपाईँको प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा चाहिँ
भाग लिन्छ कि या लिँदैन, लिँदाखेरि के कस्तो रणनीतिहरू बनाएर अगाडि बढ्छ, यो विषयमा थोरै बताइदिनुहोस् न। होइन, हामी त लोकतन्त्रवादी हो होइन। लोकतन्त्रवादी भनेको चाहिँ लोकतन्त्रको एजेन्डा उठाउने यो कुशवाहा डाक्टर गोपाल र मुङ्गो नेसनल अर्गनाइजेसन हो, यो सङ्गठन हो होइन। त्यसले गर्दाखेरि हामीले त भाग नलिने भने त पुरै हुँदैन। किनभनेदेखि हामीले हिजो जब हामीलाई दर्ता दिएको थिएन नेपाल सरकारले, निर्वाचन आयोगले, त्यति बेला पनि हामीले स्वतन्त्रमा उम्मेदवार दियौँ। अहिले त लोकतन्त्र जे होस् एउटा लिखित रूपमा, व्यवहारिकमा नभए पनि, एउटा साँचो लोकतन्त्र नभए पनि एउटा लिखित रूपमा भए पनि हामीले त लोकतन्त्रलाई चाहिँ हामीले चाहिँ शिरोधार्य गरेर हामी उम्मेदवारी दिन्छौँ। र यो उम्मेदवारी दिएर हामी चाहिँ हाम्रो जुन अहिले प्रदेशको चुनाव छ होइन, प्रतिनिधि सभाको चुनाव छ, त्यो चुनावमा हामी अघि जान्छौँ। र यो यसपालिको यो जुन चाहिँ प्रतिनिधि र जुन प्रदेशको चुनाव छ त्यसमा हामी केही व्यक्तिहरू अथवा केही साथीहरूलाई चाहिँ हामी यसपालि पार्लिमेन्टमा पुर्याउँछौँ। हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसक्यौँ। अब अन्त्यमा आजको यस कार्यक्रम हेरेर बसेका तमाम हाम्रा दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु, देश विदेशमा छरिएर बस्नुभएको छ उहाँहरूले पनि विगतको जुन हाम्रो 2079को जुन एउटा चुनाव थियो, स्थानीय चुनाव थियो, त्यहाँ पनि उहाँहरूले धेरै सहयोग गर्नुभयो। उहाँबाट फोन गरेर यहाँ घर घरमा चाहिँ अब चाहिँ भालेलाई भोट हाल्नुपर्छ भनेर उहाँहरूले जुन सहयोग गर्नुभयो होइन, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको जुन अहिले हाम्रो प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि उहाँहरूले आफ्नो भूमिका खेलिदिनुहुन्छ भन्ने म आशावादी छु। साथै र उहाँहरूले पनि जति पनि सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन मतदाताहरू हुनुहुन्छ, हाम्रो जनता हुनुहुन्छ, 80% मूलवासी मङ्गोलहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीले हिँड्ने बाटो पहिला त हामीले के बुझ्नुपर्छ भने राजनीति किन गरिन्छ भन्ने कुरा हो। राजनीति किन गरिन्छ भने राजनीति त आफ्नो अधिकारको लागि, अधिकार खोज्नको लागि गरिन्छ। तर अहिलेसम्म हामीले धेरै पार्टीहरूलाई चाहिँ भोट दिएर जितायौँ होइन, तर अहिलेसम्म हाम्रो कुन चाहिँ अधिकार सुनिश्चित भएको छ र? कुनै पनि अधिकार सुनिश्चित भएको छैन। त्यसले गर्दाखेरि हाम्रो अधिकार सुनिश्चित गर्ने एउटा मात्रै सङ्गठन चाहिँ मुङ्गो नेसनल अर्गनाइजेसन। त्यसले गर्दाखेरि म सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भने यो पालिको चाहिँ प्रदेश र प्रतिनिधि सभाको चुनावमा चाहिँ कुखुराको भालेमा भोट हालेर हाम्रा उम्मेदवारहरूलाई विजय गराएर नेपालमा एउटा नौलो एउटा लोकतन्त्रलाई स्थापित गर्नको लागि, लोकतन्त्रको आभास गर्नको लागि, धर्मनिरपेक्षको आभास गर्नको लागि र प्रान्तीय सभाको चाहिँ आभास गर्नको लागि चाहिँ कुखुराको भालेमा भोट दिएर विजय गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, जय मुङ्गो।